हेलो एभ्रिवन, म इन्जिनियर ब्रिज किशोर प्रसादलाई स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आयोन ट्रान्सपोर्टेसनमा। आजको भिडियो लेक्चर भनेको इन्स्टिच्युट अफ इन्जिनियरिङ आइओईको बारेमा छ। तपाईँले आइओईको बारेमा सबै कुरा बुझ्नुहुनेछ। यसमा मैले मेनली डिस्कस गर्नुपर्ने कुरा भनेको कन्स्टिट्युएन्ट कलेज है, जुन चाहिँ हामी गभर्मेन्ट कलेज भन्छौँ, र एफिलिएटेड कलेज जुन चाहिँ प्राइभेट कलेज भन्छौँ, यसको अन्डरमा आइओईको अन्डरमा अथवा भनौँ त्रिभुवन युनिभर्सिटीको अन्डरमा कुन कुन इन्जिनियरिङ कलेजहरू पर्छन् त्यसको बारेमा चाहिँ हामीले डिस्कस गर्नेछौँ। त्यसै गरी ती कलेजहरूमा इन्टेक क्यापेसिटी कति छ र कुन कुन प्रोग्रामहरू रन गरिन्छ त्यो चाहिँ हामी डिस्कस गर्नेछौँ। त्यसै गरी त्यो कलेजहरूमा स्कलरसिप्स के कति छन् र फी स्ट्रक्चर कति हो त्यसको बारेमा डिस्कस हुनेछ। त्यसै गरी अब कन्स्टिट्युएन्ट कलेजहरूमा तपाईँले थाहा होला कोटा र रिजर्भ सिटहरू हुन्छ केही पर्सेन्टमा, त त्यो चाहिँ कति छ र त्यसको लागि कसरी अप्लाई गर्ने, डकुमेन्टहरू के चाहिन्छ, त्यो कुराहरू चाहिँ हामी यसमा डिस्कस गर्नेछौँ। र लास्टमा चाहिँ मैले सबभन्दा बढी सोधिएको क्वेसन स्टुडेन्टहरूबाट कति हो चाहिँ कट अफ ऱ्याङ्क्स, कुन कलेजमा पढ्नको लागि कति ऱ्याङ्क चाहिन्छ, कति मार्क्स चाहिन्छ, त्यो कुरा चाहिँ हामी डिस्कस गर्नेछौँ। र यो सबै कुरा भनेको बेस्ड अन द लास्ट इयरको बुकलेटमा बेस्ड हुनेछ, जुन चाहिँ आइओईले प्रोभाइड गरिएको थियो 2076। अब यस वर्षको पनि केही दिन पछाडि बुकलेट आउनेछ र लगभग कुराहरू सबै त्यही नै रहनेछ। कट अफ ऱ्याङ्क्स भनेको मैले चाहिँ प्रोभाइड गरेको चाहिँ त्यसको लागि वेबसाइट छ आइओईको, admission.iou.edu.np र pcampus.edu.np। यहाँबाट चाहिँ मैले सोर्सबाट लिएर होइन लास्ट इयरको तपाईँको एडमिसन नोटिसहरू, एडमिसन तपाईँको लिस्टहरू हेरेर मैले चाहिँ यो कट अफ ऱ्याङ्क्स बनाएको छु। त्यसबाट चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कि कुन ऱ्याङ्कबाट अथवा कुन फ्याकल्टी पढ्नको लाई कति ऱ्याङ्क चाहिन्छ। ओके, त्यसो भए ढिला नगरिकन म भिडियोलाई सुरु गर्न चाहे। सुरुमा चाहिँ आइओईको बारेमा सर्ट इन्ट्रोडक्सन दिन चाहे। आइओई भनेको इन्स्टिच्युट अफ इन्जिनियरिङ बुझिन्छ र यो भनेको त्रिभुवन युनिभर्सिटीको अन्तर्गत पर्छ र त्रिभुवन युनिभर्सिटीमा पाँचवटा त्यस्तै संस्थानहरू छ, जसमध्ये इन्जिनियरिङ अध्ययन संस्थान भनेको एउटा हुने भयो, आइओई भनेको एउटा हुने भयो। र हरेक वर्ष तपाईँले थाहा छ आइओईले चाहिँ बी आर्किटेक्चरको लागि इन्ट्रान्स लिने गर्छ, जसमा चाहिँ लगभग तपाईँको 15,000 जति स्टुडेन्टहरूले हरेक वर्ष इक्जाम दिने गर्छन्। र त्यो 15,000 अब स्टुडेन्टहरूले इक्जाम दिइसके पछाडि अब इक्जाममा चाहिँ पास हुने स्टुडेन्टहरूको नाम लिस्ट आउँछ, रिजल्ट आउँछ, त्यो रिजल्टमा भने पछाडि लगभग चाहिँ 7-8,000 जति स्टुडेन्टहरू पास हुन्छन्। लास्ट इयरको हेर्नुहुन्छ भने 6,999 स्टुडेन्टहरू पास भएका थिए लास्ट इयर 2076। ओके, त्यसो भए यो भनेको आइओईको डिफिनिसन हुने भयो अथवा त्यसको बारेमा हल्का सर्ट इन्ट्रोडक्सन हुने भयो। अब चाहिँ हामी कन्स्टिट्युएन्ट कलेज र एफिलिएटेड कलेजहरूको बारेमा बुझिन्छौँ। कन्स्टिट्युएन्ट कलेज भनेको गभर्मेन्ट कलेज बुझिन्छ अथवा आङ्गिङ क्याम्पसहरू भनिन्छ। त्यसमा भनेको मेनली पाँचवटा क्याम्पस छ, पुल्चोक क्याम्पस जुन चाहिँ पुल्चोक ललितपुरमा पर्छ, जुन चाहिँ अब तपाईँले अहिलेसम्म जानेको बुझेको होइन नेपालकै नम्बर वान इन्जिनियरिङ क्याम्पसमा पर्छ पुल्चोक इन्जिनियरिङ क्याम्पस। त्यसै गरी थापाथली क्याम्पस थापाथली काठमाडौँमा पर्छ। त्यसै गरी अर्को भनेको पूर्वाञ्चल क्याम्पस धरानमा पर्छ। त्यसै गरी पश्चिमाञ्चल क्याम्पस पोखरामा पर्छ। चितवन इन्जिनियरिङ क्याम्पस रामपुर चितवनमा पर्ने भयो। त्यसै गरी यसैको एफिलिएटेड कलेजेस आइओईको अन्डरमा 10 अझै कलेजहरू छन्, जसले चाहिँ हामी गभर्मेन्ट कलेज भन्दैनौँ। यो गभर्मेन्ट भनेको माथिको 5 हुने भयो, यो भनेको प्राइभेट कलेजेसहरू हो अथवा त्यसलाई एफिलिएटेड कलेजेसहरू भनिन्छ। यसमा कान्तिपुर इन्जिनियरिङ कलेज, काठमाडौँ इन्जिनियरिङ कलेज, हिमालय कलेज अफ इन्जिनियरिङ, एडभान्स कलेज अफ इन्जिनियरिङ, नेसनल कलेज अफ इन्जिनियरिङ, क्याथवर्ड इन्टरनेसनल कलेज अफ इन्जिनियरिङ, त्यसरी जनकपुर इन्जिनियरिङ, खपा इन्जिनियरिङ, सगरमाथा इन्जिनियरिङ र ललितपुर इन्जिनियरिङ पर्छ। यसको लोकेसनहरू सबैको लास्टमा कमा दिएर लेखिएको छ। ओके, त्यसो भए अब चाहिँ यो कलेजेसहरूको इन्टेक क्यापेसिटी कति छ लास्ट इयरसम्मको 2076 डाटा अनुसार। यो वर्ष पनि लगभग त्यति नै हुनेछ, चेन्जेस हुन्छ जस्तो मलाई लाग्दैन, तैपनि बुकलेट आएपछि तपाईँले थाहा पाउनुहुन्छ चेन्ज भएको छ कि छैन। 2077 बुकलेट केही दिनमा प्रोभाइड हुनेछ। ओके, र 2076 जुन मैले बुकलेटको कुरा गर्दैछु त्यो चाहिँ डाउनलोड लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु, तपाईँले पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। ओके, इन्टेक क्यापेसिटी अफ कन्स्टिट्युएन्ट कलेजेस हेरौँ त, गभर्मेन्ट कलेजेसहरूको चाहिँ कति छ त। यदि तपाईँले पुल्चोक क्याम्पसको कुरा गर्नुहुन्छ भने त्यसमा नियमित र पुन शुल्कीय भनेर हुन्छ, हरेक कन्स्टिट्युएन्ट कलेजहरूमा हुन्छ नियमित र पुन शुल्कीय। त्यो भनेको के हो, नियमितलाई हामी रेगुलर भन्छौँ र पुन शुल्कीयले चाहिँ हामी फुल फी भन्छौँ। त्यो भनेको के भन्दाखेरि नियमितमा एकदमै थोरै पैसा तिरेर पढ्नुपर्ने हुन्छ, लगभग तपाईँको 4,000 जति पर सेमेस्टरमा हुन्छ भने पूर्ण शुल्कीय फुलफीमा चाहिँ के हुन्छ भन्दाखेरि 40,000 जति पर सेमेस्टर तिर्नुपर्ने हुन्छ। एक्ज्याक्ट फी कति हो अहिले हामी पछि कुरा गर्नेछौँ। ओके, त्यसो भए यदि पुल्चोक क्याम्पसमा कुरा गर्नुहुन्छ भने सिभिलको लागि रेगुलरमा चाहिँ 108 सिट छ र फुलफीमा चाहिँ 84 सिट छ। त्यसै गरी आर्किटेक्चरमा चाहिँ 24 सिट छ, त्यसै गरी फुलफीमा 24 सिट छ। तपाईँले यहाँ सिट हेर्न सक्नुहुन्छ के छ पुल्चोकमा भन्दाखेरि सिभिल छ, आर्किटेक्चर छ, इलेक्ट्रिकल छ, इलेक्ट्रोनिक्स छ, मेकानिकल छ, कम्प्युटर छ, एरोस्पेस छ, एग्रिकल्चर चाहिँ पुल्चोकमा छैन। एग्रिकल्चर भनेको तपाईँको यहाँ रहेछ पूर्वाञ्चल क्याम्पसमा रहेछ। पूर्वाञ्चल भनेको हामी र पश्चिमाञ्चल भनेको के हो, पश्चिमाञ्चल क्याम्पस चाहिँ तपाईँको WRC ले पनि भनिन्छ, वेस्टर्न रिजनल क्याम्पस होइन,
त्यो भनेको पोखरामा छ। पूर्वाञ्चल क्याम्पस भनेको इस्टर्नल रिजनल क्याम्पस ईआरसी पनि भनिन्छ, जुन चाहिँ तपाईँको धरानमा छ। थापादेखि क्याम्पस काठमाडौँमा हुने पछि चितवन इन्जिनियरिङ क्याम्पस भनेको चितवनमा छ, अथवा रामपुर इन्जिनियरिङ क्याम्पस पनि भनिन्छ यसलाई। र रामपुर इन्जिनियरिङ क्याम्पस यो जुन चितवन इन्जिनियरिङ क्याम्पस छ, लास्ट इयरबाट मात्रै सुरु भएको हो 1976 जसमा चाहिँ आर्किटेक्चर मात्रै थियो र 24 सिट मात्रै थियो, बाँकी सबैमा के हुन्छ मिनिमम पनि 48 सिट हुन्छ। तपाईँले सबै हेर्न सक्नुहुन्छ कुनमा कति छ। र केमिकल इन्जिनियरिङ क्याम्प मतलब भनेको लास्ट इयर पुज क्याम्पसमा चाहिँ भर्खर सुरु भएको हो, जसमा चाहिँ 48 सिट थियो, जसमा चाहिँ 12 भनेको रेगुलर सिट थियो भने फुलपीमा चाहिँ 36 सिट थियो। ओके, टोटल सिट भनेको रेगुलरमा 264 रहेछ पुल्चकमा, त्यसै गरी फुलपीमा 312 रहेछ पश्चिमाञ्चलमा, त्यसै हेर्न सक्नुहुन्छ। पूर्वाञ्चलमा हेर्न सक्नुहुन्छ, थापादेलीमा हेर्न सक्नुहुन्छ, चितवनमा हेर्न सक्नुहुन्छ। र टोटल गरेर यो कन्स्टिट्युसन क्याम्पसहरूको टोटल सिट भनेको 1944 रहेछ। ओके, त्यसो भए म चाहिँ अब एफिलिएटेड कलेजेसहरूको बारेमा भन्न चाहेँ, त्यसमा चाहिँ के कति रहेछ। सिभिल, आर्किटेक्चर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, कम्प्युटर, ठिक छ, यो पाँचवटा तपाईँको फ्याकल्टीहरू छन्। र क्याम्पसहरूको नाम हल्का उल्टो गरेर लेखेको छ, तपाईँ बुझ्न सक्नुहुन्छ। कान्तिपुर इन्जिनियरिङ कलेज, काठमाडौँ इन्जिनियरिङ कलेज, हिमालय इन्जिनियरिङ कलेज, सबै लेखिएको छ। र के कति सिटहरू छन् तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ फुल फी र तपाईँको रेगुलर भनेर छुट्टा छुट्टै हुँदैन, यसले सबैले भनेको एउटै फी लिने हो। र त्यो फी भनेको कति चाहिँ हामी एकछिनमा कुरा गर्नेछौँ। टोटल सिट तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको कान्तिपुर इन्जिनियरिङ क्याम्पसमा 288 रहेछ भने काठमाडौँ इन्जिनियरिङ कलेजमा तपाईँको 384 रहेछ, त्यसै गरी सबै रहेछ होइन। टोटल गर्दाखेरि 2304 टोटलमा सिट रहेछ एफिलिएटेड कलेजेसहरूमा। ओके, त्यस पछाडि हामी चाहिँ अब स्कलरसिप र फी स्ट्रक्चरको कुरा गर्नेछौँ 2076 बेसिसमा, ठिक छ। यो वर्षको फी भनेको हल्का तपाईँको बढ्नेछ, फरक हुनेछ, तैपनि लगभग त्यतिकै अराउन्डमा हुन्छ। ओके, त्यसो भए फी स्ट्रक्चर अफ कन्स्टिट्युसन कलेजहरूको सेम हुन्छ। हरेक जुन पाँचवटा क्याम्पस अनि कन्स्टिट्युसन कलेज आङ्गिङ क्याम्पसहरू जुन भनिन्छ, पुल्चोक, थापाथली, इआरसी, धरान, तपाईँको डब्लुआरसी बोक्रा र रामपुर चितवन जुन क्याम्पसहरू छन् पाँचैवटा, त्यसको भनेको सेम हुन्छ। कति हुन्छ भन्दाखेरि नि तपाईँको हरेक सेमेस्टरमा चाहिँ यहाँ चाहिँ पहिले लेखिएको छ के कति शुल्कहरू तिर्नुपर्छ। त यो एडमिसन हुने बेलामा चाहिँ एउटा शुल्क तिर्ने हो र त्यस पछाडि हरेक सेमेस्टरमा एउटा फी तिर्ने हो, ठिक छ। त त्यो फीहरू के कति छ, मैले चाहिँ तपाईँले यो सबै जोडेर हेर्नु पर्दैन, यो सबै जोडेर तपाईँको आइयुएले नै निकाल्छ लिस्ट एउटा होइन। तपाईँको एडमिसन जब हुन्छ नि, एडमिसनको बेलामा एउटा चाहिँ नोटिस निकाल्छ, त्यो एडमिसनको नोटिसमा चाहिँ दिएको हुन्छ फी चाहिँ कति छ भनेर। यो चाहिँ लास्ट इयरको छ, अथवा बुकलेट जुन आउँछ नि तपाईँको बुकलेटमा पनि लेखिएको हुनेछ। त्यसो भए यसलाई अलिक राम्रो तरिकाले हेरौँ, तलतिर हेर्नुहोस्। जम्मा गरेर पर सेमेस्टर हरेक सेमेस्टरमा तपाईँले तिर्नुपर्ने फी भनेको लास्ट इयरको हेर्नुहुन्छ भने 4,273.50 थियो, ठिक छ। यो भनेको रेगुलरको लागि हो, रेगुलर मैले भनिसकेँ नि, हेर्नुहोस् त तपाईँको 4,000 जति मात्रै तिर्नु परिरहेछ पर सेमेस्टरमा। त धेरै सस्तो हुने लगभग फुल स्कलरसिप जस्तो बुझ्दा हुन्छ, तर फुल स्कलरसिप भनेर पुल्चोकमा अथवा कुनै पनि आयुक अन्डरमा छैन, जसलाई रेगुलर भन्छ। रेगुलरमा हल्का पैसा तिरेर पढ्नुपर्छ। त्यसै गरी पूर्ण शुल्क भनेको यसलाई फुल फी भन्छ। त यसमा चाहिँ तपाईँले कति तिर्नु पर्थ्यो भन्दाखेरि लास्ट इयरको हेर्नुहुन्छ भने 34,647.50 होइन, यति तिर्नु पर्थ्यो। र विदेशी विद्यार्थीहरूको लागि, फरेन स्टुडेन्टहरूको लागि अलिक बढी हुन्छ, तिनीहरूलाई चाहिँ 1,05,820 तिर्नुपर्नेछ। 1,05,000 पर सेमेस्टरको यो कुरा छ है, हरेक सेमेस्टरमा चाहिँ यति तिर्नुपर्ने हुन्छ। तर एडमिसनको बेलामा केही कुराहरू अझै धरौटीहरू सबै जोडेर तिर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ एडमिसनको बेलामा हल्का बढी पैसा लाग्छ। एडमिसनको बेलामा चाहिँ कति लाग्छ भन्दाखेरि, एट द टाइम अफ एडमिसन लास्ट इयरको हेर्नुहुन्छ भने 9,033.50 तिर्नुपर्थ्यो रेगुलर स्टुडेन्टहरूले। त्यसै गरी 36,347.50 भनेको थियो फुल फीहरूको लागि। र जुन चाहिँ विदेशी विद्यार्थीहरू छन् उनीहरूको एडमिसनको बेलामा पैसा लाग्ने भनेको 2,22,520 थियो। एउटा कुरा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि नि, आर्किटेक्चर भनेको 5 हुन्छ र अरू भनेको 4 हुन्छ। त्यसै गरी तपाईँको यो जुन अब 4 भने पछाडि हरेक सेमेस्टर भने चाहिँ सेमेस्टर भनेको 6 हुन्छ है, 6 हुन्छ। त हरेक सेमेस्टर जोड्नुहुन्छ भने चाहिँ टोटल सेमेस्टर कतिवटा हुने भयो, 4 8 हुने भयो। त 8 सेमेस्टरको पैसा निकाल्नु पर्यो भने कसरी निकाल्ने, यहाँ चाहिँ तपाईँले टोटल गरेर लेखिदिएको छ 8 सेमेस्टरको, यो कसरी निकालेको होला म भनिदिन्छु। यो जुन छ नि तपाईँको पर सेमेस्टर 4,273, यसमा 7 मल्टिप्लाई गरिदिनुहोस्, 7 जुन लास्टको सेमेस्टरहरू छ तिनीहरूलाई जोड्नुहोस्। र सुरुको सेमेस्टर एडमिसन हुने बेलामा नै पैसा तिर्नुपर्ने हुन्छ सुरुको सेमेस्टरको। त त्यो भनेको एट द टाइम अफ एडमिसन भनेको 9,000 हुन्छ नि, यसमा अलरेडी नै एउटा सेमेस्टरको पैसा इन्क्लुडेड हुन्छ 4,273। त्यही भएर तपाईँले टोटल निकाल्दाखेरि के हुन्छ, यो 9,000
प्लस यतातिरको 4233 मा 7 ले मल्टिप्लाई गर्नुस् टोटल जोडेर तपाईको यो 38988 आउनेछ त्यसैगरी तपाईको फुलबीको केसमा 318880 जति तिर्नुपर्ने हुन्छ र यदि फरेन एजेन्ट छ भने 963260 तिर्नुपर्ने हुन्छ त एकदमै सस्तो छ तपाईको प्राइभेट कलेजको तुलनामा रेगुलरमा पढ्नु हुन्छ भने तपाईको जम्मा 38000 अथवा 40000 भनम न तपाईको पुरै 4 वर्ष सकिन्छ यतिमा हैन त्यसैगरी यदि तपाईको के भन्छ फुलबीमा पढ्नु हुन्छ भने 318000 20000 जतिमा तपाईको पुरै 4 वर्ष नै सकिन्छ इन्जिनियरिङ नै सकिन्छ बुझ्नुहुन्छ र यसमा चाहिँ होस्टेल फी चाहिँ इन्क्लुडेड छैन है होस्टेलको छात्रावास मरम्मत कोर्सेसमा केही पनि लेखिएको छैन होस्टेलको लागि बेग्लै कुरा हुन्छ जब एडमिसन हुन्छ त्यसको 6 महिना पछाडि 4 महिना पछाडि होस्टेलको नोटिसहरु आउँछ त्यसमा फर्म भर्ने हो त्यसपछि केही हुन्छ ठीक छ होस्टेलको बारेमा अहिले म केही पनि भन्दिन त्यसको बारेमा पछि भिडियो बनाउँला त अहिले कुरा भनेको तपाईको एडमिसनको देखि लिए र सबै अब पुल्चोकमा पढ्दाखेरि के तपाईले अब कति पैसा तिर्नुपर्छ प्रत्येक सेमेस्टरमा त्यो चाहिँ कुरा हुने भयो तपाईले सिधै समरीमा भन्दाखेरि रेगुलरमा 4233 जति तिर्नुपर्छ पर सेमेस्टर त्यसैगरी फुलफीमा 34000 जति तिर्नुपर्छ र फरेन एजेन्टले यति तिर्नुपर्ने हुन्छ त्यसैगरी यदि तपाईले टोटल 8 सेमेस्टरको हुनुहुन्छ भने यति छ एडमिसनको टाइममा यति हुने भयो बुझिसक्नु भयो र यसमा अझै के थप कुरा भनिएको छ भन्दाखेरि एरोस्पेस र केमिकल इन्जिनियरिङ पुल्चोक क्याम्पसमा एरोस्पेसको 2 वर्ष भयो र केमिकल इन्जिनियरिङको 1 वर्ष भयो पुल्चोकमा लागू भयो यसको लागि चाहिँ यति हुने भयो यो पनि जोडिन्छ त्यही भएर यति आउँछ टोटल गरेर ओके त्यसो भए म चाहिँ अब अर्को भनेको फी स्ट्रक्चर अफ एफिलिएटेड कलेजेसमा गए एफिलिएटेड कलेजेसमा के हुन्छ भन्दाखेरि फी स्ट्रक्चर भनेको हरेक कलेजको आफ्नै हुन्छ फरक फरक हुन्छ ठीक छ त लगभग कति हुन्छ म त्यो भनिदिन्छु तपाईको 10 लाखदेखि लिएर 13 लाखसम्म जेनरली हुन्छ टोटल 4 वर्षको कोर्सको लागि ठीक छ 10 लाखदेखि लिएर 13 लाखसम्म हुन्छ जेनरली भनेको तपाईले अब कलेजमा सम्पर्क गर्न सक्नुहुन्छ यो वर्षको चाहिँ कति छ फी स्ट्रक्चर उनीहरूले आफै भन्ने छन् ओके र यो भनेको तपाईले एकैचोटि फी तिर्नु पर्दैन जसरी चाहिँ मैले अब यो कन्स्टिट्युसन कलेजहरुको भन्दाखेरि के थियो एडमिसनको टाइममा यति तिर्ने र तपाईको प्रत्येक सेमेस्टरमा पछि त्यसपछि यति तिर्नुपर्ने हुन्छ तर यसमा पनि तपाईको एफिलिएटेड कलेजमा पनि के हुन्छ एकैचोटि यो 10 देखि 13 लाख तिर्नु पर्दैन तपाईले इन्स्टलमेन्टमा तिर्नुपर्ने हुन्छ प्रत्येक सेमेस्टरमा तिर्नुपर्ने हुन्छ कति तिर्नुपर्छ त्यो कलेजले नै भन्नेछ ओके त्यसपछि अर्को बाटोमा जाम कोटा एन्ड रिजर्भ सिट इन कन्स्टिट्युसन कलेजेस के छ भन्दाखेरि आनिङ क्याम्पसहरु जुन 5 वटा कलेजेसहरु छन् त्यसमा चाहिँ तपाईको कोटा पनि हुन्छ रिजर्भ सिटहरु हुन्छ त्यसपछि कोटाहरु के छन् त्यो हेरौँ फिमेल कोटा आईएस स्टाफ कोटा विपन्न रिजर्भ कोटा गभर्नमेन्ट स्पोन्सर्ड कोटा र एउटा फरेन कोटा हुन्छ यो 5 वटा कोटा हुने भयो अथवा यसलाई नेपालीमा भन्दाखेरि महिला कोटा शिक्षक कर्मचारी कोटा समावेशी विपन्न आरक्षण कोटा सरकारी र सरकारी स्वामित्व भएका संस्थाहरूको लागि सुरक्षित कोटा अर्को भनेको विदेशी नागरिकहरूको लागि सुरक्षित कोटा त्यसो भए यो कोटाहरूमा चाहिँ कसरी अप्लाई गर्ने के कति सिटहरू हुन्छ त्यसको बारेमा बुझौँ त फर्स्ट भनेको फिमेल कोटा महिला कोटामा के हुन्छ भन्दाखेरि टोटल रेगुलर सिटको र फुलफिल सिटको मैले भने नि तपाईँको आङ्गिङ क्याम्पसहरूमा 2 किसिमको सिट हुन्छ एउटा रेगुलर हुन्छ जसमा चाहिँ कम पैसा तिरेर पढ्ने हो 3-4 हजार जति पर सेमेस्टरको पर्छ फुल फी सिट भनेको अलिक धेरै पैसा तिरेर पढ्नुपर्ने सिट हो जसरी तपाईँले मैले सिट नै देखाउन खोजेँ हामीले सिट हेर्दाखेरि कहाँ थियो भन्दाखेरि नि हेर्नुहोस् त यहाँ चाहिँ तपाईँको यो नियमित भनेको रेगुलर हो 108 भनेको सिभिलमा रहेछ र पुन शुल्क भनेको 84 यो पुल्चोक क्याम्पसको लागि भयो यति यो टोटल सिट हो अब चाहिँ हामीले के भन्छ स्कलर के भन्छ यो जुन कोटा छ त फिमेल कोटामा चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 10% सिट चाहिँ रिजर्भ गरिएको हुन्छ फिमेलको लागि ठिक छ त्यो भनेको दुवैमा है रेगुलरको लागि पनि र फुल फीको लागि पनि दुइटैमा हुन्छ त्यसो भए यदि त 10% निकाल्नुहुन्छ भने पछाडि कति आउँछ रेगुलरको लागि तपाईँको पुल्चोक क्याम्पसमा सिभिलमा 11 वटा फिमेल कोटा हुन्छ मैले चाहिँ हल्का जुम गरेर देखाउन खोजेँ पुल्चोक क्याम्पसमा सिभिलमा 11 वटा र फुलफीमा चाहिँ 8 वटा हुन्छ पश्चिमाञ्चलमा सिभिलमा चाहिँ रेगुलरको 3 र यसमा 10 अब तपाईँले सबै हेर्न सक्नुहुन्छ यसलाई स्क्रिनसट गरे पनि भयो तपाईँले हेर्न सक्नुहुन्छ अथवा मैले पिडिएफ प्रोभाइड गरेको छु पिडिएफ तपाईँले भिडियोको लिङ्कमा गएर भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्कबाट डाउनलोड गर्न सक्नुहुनेछ ओके यो चाहिँ हुने भयो तपाईँको फिमेलको लागि यो कोटाहरू छन् 10% हुन्छ यति कुरा याद राख्नुहोला रेगुलरमा पनि हुन्छ फुलफीमा पनि हुन्छ ओके र अझै कुरो यो फिमेल कोटालाई अप्लाई गर्दाखेरि के डकुमेन्टहरू चाहिन्छ तपाईँको दिमागमा आउँछ भने कुनै पनि किसिमको डकुमेन्ट चाहिँदैन किनभने केटी भने पछाडि उसले फर्म भर्दाखेरि अलरेडी नै त्यसको जेन्डरमा फिमेल लेखिएको हुन्छ त उसले कुनै पनि किसिमको डकुमेन्ट प्रोभाइड गर्नु पर्दैन कि म फिमेल हो भनेर ठिक छ त अटोमेटिक नै फिमेल भए पछाडि फिमेल कोटामा अटोमेटिक अप्लाई हुनेछ त्यो चाहिँ कन्सिडर गर्नेछ सिस्टमले नै ओके त्यस पछाडि आइओए स्टाफ कोटा हेरौँ आइओए स्टाफ कोटा भनेको कस्तो भन्दाखेरि नि 2 मात्रै सिट हुन्छ है जम्मा 2 स्थान सुरक्षित गरिएको हुन्छ यो भनेको आइओईको अन्डरमा अरू कुनै सरकारी क्याम्पसहरू भनिएको होइन अरू क्याम्पसहरूको भएको होइन इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत
हाई थाई नियुक्ति पाई कार्यरत परीक्षण काल हटिसकेको थाई रूप में यदि कार्यरत कोई शिक्षक अथवा कर्मचारी तपाईको शिक्षक पनि हुन सक्छ कर्मचारी पनि हुन सक्छ यदि त्यो आफै पढ्न चाहन्छ भने उनीहरुको लागि दुईटा सिट छ यदि त्यो पढ्न चाहदैन भने पछि उसको चाहिँ आवेदन नपरेको खण्डमा उनीहरुको चाहिँ छोरा छोरीहरु हुन्छ नि छोरा छोरीहरुले पनि अप्लाई गर्न पाउँछन् ठीक छ त आयुको मतलब जुन संस्थान छ त्यसको अन्तर्गतमा कुनै पनि शिक्षक कर्मचारीहरुको लागि दुईटा सिट चाहिँ रिजर्व गरिएको छ यदि त्यो शिक्षक अथवा कर्मचारी आफै पढ्न चाह्यो भने उसको लागि हुने भयो यदि उसले अप्लाई गर्दैन भने उसको छोराछोरीले पनि अप्लाई गर्न पाउँछन् यो हुने भयो त्यसो भए यसको लागि डकुमेन्ट के चाहिन्छ रिक्वायर्ड डकुमेन्ट्स टु अप्लाई फर आयो स्टाफ कोटा यसको लागि के भनिएको छ भन्दाखेरि इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत कार्यरत थाई परीक्षणकाल हटिसकेका शिक्षक कर्मचारीका लागि सुरक्षित सिटमा आवेदन दिने आवेदकले कार्यरत क्याम्पसबाट जुन क्याम्पसमा चाहिँ ऊ काम गरिरहेछ होइन पूर्व स्वीकृति पत्र लिई आवेदन साथ सोको प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने हुन्छ यो चाहिँ हुने भयो त्यसै गरी यो त भयो आफैले पढ्ने बेलामा होइन यदि उहाँको छोराछोरी यदि पढ्न चाहनुहुन्छ भने छोराछोरीले आवेदन दिने भएमा ती शिक्षक कर्मचारीले आफूले काम गरेको कार्यालयको सिफारिस पत्र निवेदन साथ पेस गर्नुपर्ने हुन्छ त यो चाहिँ डकुमेन्ट चाहिँ चाहिने हो ओके त्यसो भए अर्को चाहिँ विपन्न रिजर्भ कोटा अथवा समावेशी विपन्न आरक्षण कोटा भन्छ यसमा भने पछाडि के छ भन्दाखेरि नि विपन्न समुदायका विपन्न स्टुडेन्टहरूको लागि चाहिँ केही पर्सेन्ट राखिएको छ सिट जुन चाहिँ 20% सिट भनिन्छ रेगुलर सिटबाट मात्रै रेगुलर सिटबाट भनेको तपाईँको कम पैसा तिरेर पढ्ने खालको सिटबाट मात्रै यसमा चाहिँ फुलफिलहरूको लागि हुँदैन ठिक छ जोसँग पैसा छैन उसले रेगुलर मात्र पढ्न खोज्छन् हो त त्यही हो 20% सिट चाहिँ यसको लागि रिजर्भ गरिएको हुन्छ रेगुलर सिटबाट त्यसो भए त्यो 20% भनेको कति हो र त्यसलाई चाहिँ कसरी डिभाइड गरिएको छ अझै तपाईँको जाति अनुसार होइन हेरौँ त महिलाको लागि 20% पहिला त यो 20% भनेको रेगुलर सिटको निकाल्ने अब त्यसलाई 100% 100% मानेर त्यसको 20% भनेको महिलाको लागि सिट सुरक्षित गरिएको छ फेरि यो 20%लाई 100% मान्दाखेरि 20% महिलालाई गयो फेरि 16% जनजातिलाई जान्छ 14% मधेसीलाई जान्छ 9% दलितलाई जान्छ 9% अपाङलाई जान्छ 7% पिसिडिएको दुर्गम क्षेत्रलाई जान्छ 7% मुस्लिमलाई जान्छ 10% थारूलाई जान्छ 8% अन्य अदर्सलाई जान्छ र टोटललाई जोड्नुहोस् 100% हुन्छ यो 100% कस्तो भन्दाखेरि नि पहिला चाहिँ तपाईँले रेगुलर सिट जति छ त्यसको 20% निकालेर त्यसको चाहिँ यति पर्सेन्टेज गरिएको छ के र यो 20% मध्ये 3% दलित महिलालाई 2% मुस्लिम महिलालाई भनिए पनि के छ भन्दाखेरि यो जब 20% निकालिन्छ त्यो आफैमा 2-3-4 आउँछ र 2-3-4 सिटको 3% भनेको त लगभग 0 जति हो 2% भनेको लगभग 0 जति हो यो पनि लगभग 0 जति हो त यसको चाहिँ मिनिङ यहाँ चाहिँ रहँदैन ठिक छ अरूतिर धेरै सिट भएको भए त्यसको मिनिङ रहन्थ्यो अहिलेको लागि चाहिँ रहेन त्यसो भए म चाहिँ त्यो एक्ज्याक्टली नम्बर अफ सिट कति कति छ त्यो हेरौँ क्याम्पसको हिसाबले पुल्चोक क्याम्पसमा यदि हेर्नुहुन्छ विपन्न रिजर्भ कोटा त समावेशी विपन्न आरक्षण कोटा कति कति छ भन्दाखेरि नि सिभिलमा टोटल सङ्ख्या भनेको 22 छ रिजर्भ गरिएको यो विपन्न रिजर्भ कोटाको लागि ठिक छ जसमध्ये मैले भने नि यहाँ थुप्रै किसिमको रहेछ महिला जनजाति मधेसी यो सबैको लागि यहाँ राखिएको छ महिला भनेको 4 आदिवासी भनेको 3 अथवा आदिवासी जनजाति भनिन्छ मधेसी भनेको 3 दलित भनेको 2 अपाङ भनेको 2 पिछडिएको दुर्गम क्षेत्रको 2 मुस्लिमको 2 थारूको 2 अन्य अदर्सको 2 त्यसै गरी इलेक्ट्रिकलको यति छ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन कति छ कम्प्युटरको छ सबै तपाईँको यस प्रकार दिने भयो ठिक छ त यो भनेको तपाईँको समावेशी विपन्न आरक्षण कोटा हो पुल्चो क्याम्पसमा यति सिटहरू छन् ठिक छ त्यसै गरी यदि डब्लुआरसी पोखरा क्याम्पसमा हेर्नुहुन्छ भने त्यसमा चाहिँ सिभिलमा 7 टोटलमा छ कति कति छ यहाँ छ इलेक्ट्रिकलमा 2 कति कति छ यता हेर्न सक्नुहुन्छ त्यसै गरी अर्को हेर्नुहुन्छ पूर्वाञ्चल क्याम्पस भन्छ नि इआरसी होइन त्यसमा चाहिँ भनेको यस प्रकार सिटहरू छ तपाईँले स्क्रिनसट लिन सक्नुहुनेछ त्यसै गरी यदि तपाईँ थापाथली क्याम्पस काठमाडौँमा हेर्नुहुन्छ भने यसमा चाहिँ यस प्रकार छ 7, 2, 2 है कसलाई कतिवटा जान्छ यहाँ चाहिँ लेखिएको छ तपाईँले बुझ्न सक्नुहुन्छ त्यसै गरी रामपुर चितवन क्याम्पसमा हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको आर्किटेक्चर मात्रै भएको कारणले गर्दाखेरि त्यसको अब 20% निकाल्दाखेरि एउटा मात्रै आउने भयो र त्यो भनेको महिलालाई जाने भयो त यस प्रकारले हुने भयो ओके विपन्न रिजर्भ कोटामा चाहिँ अब हामीले चाहिँ अप्लाई गर्दाखेरि के डकुमेन्टहरू चाहिन्छ त्यो चाहिँ बुझ्नु पऱ्यो डकुमेन्टको रूपमा के छ भन्दाखेरि यसको लागि चाहिँ पहिला अप्लाई गर्नुभन्दा अगाडि पहिला चाहिँ तपाईँ के हुनुपर्छ त्यो बुझ्नुहोस् है तपाईँ चाहिँ सरकारी स्कुलबाट पढेको हुनुपर्छ ठिक छ सरकारी स्कुलबाट एसएलसी गरेको हुनुपर्छ उम्मेदवारले अनिवार्य रूपमा सरकारी सामुदायिक विद्यालयमा अध्ययन गरेको हुनुपर्छ यसको प्रमाण स्वरूप तपाईँले प्रमाण जुटाउनु पर्ने हुन्छ त्यो प्रमाण के छ कक्षा 8-9 तथा एसएलसी अथवा एसई तहको लाभांश पत्र मतलब भनेको मतलब मार्कसिट तथा उक्त विद्यालय
सरकारी सामुदायिक विद्यालय भएको भनी सम्बन्धित जिल्ला शिक्षा कार्यालय वा शिक्षा सम्बन्धी सम्बन्धित सरकारी निकायबाट प्राप्त प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। तपाईँले अब जिल्ला शिक्षा कार्यालय अथवा सम्बन्धित निकायबाट तपाईँले त्यो तपाईँको स्कुल भनेको सामुदायिक हो सरकारी हो भन्ने कुरा चाहिँ प्रुभ गराउनुपर्ने हुन्छ र त्यो चाहिँ पत्र पेश गर्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको 8, 9, 10 एसएलसी अथवा एसई भन्छ त्यसको चाहिँ मार्कसिट पनि तपाईँले दिनुपर्ने हुन्छ। अर्को हेरौँ, कक्षा 11 र 12 वा 16 तहमा अध्ययन गर्दा सामुदायिक वा त्रिभुवन विश्वविद्यालयको आङ्गिङ क्याम्पसमा गरेको हुनुपर्ने, यदि कोही गभर्मेन्ट कलेजमै पढ्यो भने ठिकै छ अथवा त्रिभुवन युनिभर्सिटीको आङ्गिङ क्याम्पसमा पढ्यो भने ठिकै छ प्लस टू गरेको, अथवा होइन तपाईँको एनएबीमा जुन तपाईँले जो पढेको हुन्छ नि नेपाल सरकार वा नेपाल सरकारको मान्यता प्राप्त संस्थाबाट छात्रवृत्ति प्राप्त गरेको हुनुपर्ने छ। यदि तपाईँले स्कलरसिप पाउनु भयो एनएबी स्कलरसिप पनि हुन्थ्यो नि, खै तपाईँहरूले थाहा छ कि छैन, तर धेरै यसोले पाएको हुन्छ होइन, सरकारी स्कुलबाट पढेको स्टुडेन्टहरूले होइन जसले चाहिँ एसएलसी गरेको हुन्छ त्यसले एनएबी स्कलरसिप पनि एप्लाई गर्न पाइन्थ्यो होइन। तपाईँले यदि एनएबी स्कलरसिप पाउनुभयो 11-12 भने पछाडि तपाईँले यो पाउनुहुन्छ। ठिक छ, दुईवटा कुरो है, एउटा सरकारी स्कुल 8, 9, 10 सरकारी स्कुलबाट पढेको हुनु पर्यो, त्यसको तपाईँले मार्कसिट जुटाउनु पर्ने हुन्छ र जिल्ला शिक्षा कार्यालय अथवा सम्बन्धित शिक्षा कार्यालयबाट तपाईँले त्यसको चाहिँ प्रमाण गराउनु पर्ने हुन्छ। त्यसै गरी तपाईँको 11-12 भनेको सामुदायिक स्कुलबाट पढेको हुनुपर्छ, कलेजबाट पढेको हुनुपर्छ अथवा त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा पढेको हुनुपर्छ कि तपाईँले नेपाल सरकार वा नेपाल सरकारको मान्यता प्राप्त संस्थाबाट तपाईँले छात्रवृत्ति भने चाहिँ स्कलरसिप पाएको हुनुपर्छ, एनएबीमा स्कलरसिप पाएको हुनुपर्छ। त्यसै गरी यो धेरै इम्पोर्टेन्ट छ, 11-12 त तपाईँले ल यो ठिकै छ एनएबीको स्कलरसिप पाउनुभयो, तपाईँले एसएलसी 8, 9, 10 सबै के भन्छ तपाईँको गभर्मेन्ट स्कुलबाट गर्नुभयो। अब एउटा यहाँ कुरो के भनिएको छ भन्दाखेरि तपाईँको पर्सेन्टेजमा यदि मार्कसिट छ भने 11-12 45% हुनुपर्छ, हुन त यो फर्म भर्दाखेरि पनि मिनिमम क्राइटेरिया यहीँ थियो। र त्यसै गरी यदि तपाईँको ग्रेडमा छ भने हरेक सब्जेक्टमा मिनिमम पनि सी ग्रेड हुनुपर्छ, त्यो पनि ठिक छ, त्यो पनि होला। यहाँ एउटा अझै कुरा भनिएको छ, प्राप्त गरी पहिलो प्रयासमै उत्तीर्ण भएको हुनुपर्नेछ। पहिलो प्रयास भनेको के, सुरुमै फर्स्टचोटिमै तपाईँ पास भएको हुनुपर्छ, तपाईँले कुनै पनि किसिमको 11-12 रि इक्जाम दिएको हुनु हुँदैन। यदि कसैले रि इक्जाम दिएको छ 11-12 भने यो चाहिँ विपन्न रिजर्भ कोटा समावेशी विपन्न आरक्षण कोटामा चाहिँ पाउँदैन है, यहाँ चाहिँ भनेको त्यो पहिलो प्रयासमै उत्तीर्ण भएको हुनुपर्छ, एकचोटिमै तपाईँले पास गरेको हुनुपर्छ। ओके, यो बुझ्नुभयो। त्यसो भए अझै हेरौँ, रिक्वायर्ड डकुमेन्ट्स टु अप्लाई फर विपन्न रिजर्भ कोटामा समानुपातिक समावेशी कोटामा आरक्षणको आधारमा भर्ना हुने विपन्न आवेदकले सम्बन्धित गाउँपालिका वा नगरपालिकाको तोकिए बमोजिम निकायले नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप न्यून आय स्रोत तपाईँ विपन्न हो भन्ने कुरा चाहिँ प्रुभ गराउनु पऱ्यो कि, तपाईँको जुन आय स्रोत इन्कम जुन छ भई गरिबीको रेखा मुनि परेको भनी प्रमाणसहित आधार र कारण समेत उल्लेख गरी अनुसूची 1 बमोजिमका त्रिभुवन विश्वविद्यालयले स्वीकृत गरेको फारम भरी सम्बन्धित निकायहरूको प्रमाणीकरण गरी उक्त फारममा आवश्यक कागजातहरू सहितको सिफारिस पत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यति भनेको के बुझ्नुहोस् भन्दाखेरि नि तपाईँले चाहिँ न्यून आय स्रोत छ तपाईँको घरको होइन तपाईँको फ्यामिलीको त्यो चाहिँ प्रुभ गराउनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ एउटा फर्म छ त्यो फर्म चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँको अब नगरपालिका अथवा गाउँपालिका जे छ त्यहाँबाट चाहिँ प्रुभ गराउनु पर्यो। ठिक छ, त त्यो चाहिँ फर्म देखाउँछु म, अनुसूची 1 दिएको छ फर्म चाहिँ यस प्रकार छ, म चाहिँ पुरै पढ्दिनँ, तपाईँले चाहिँ यो फर्म चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ पिडिएफ चाहिँ लिङ्क दिएको छु भिडियोको डिस्क्रिप्सनमा, त्यहाँबाट गएर डाउनलोड गर्नुहोला। ठिक छ, त्यसमा थुप्रै कुरा छ, यो सबै भरेर तपाईँको गाउँपालिका अथवा नगरपालिकामा गएर त्यहाँबाट प्रुभ गराउनुपर्ने हुन्छ। ठिक छ, अब यहाँ केही सिग्नेचरहरू चाहिएला त्यो सबै गराउनु पर्ने हुन्छ, त्यहाँ तपाईँको कबुलिया नाममा पनि छ, तपाईँले केही पनि गलत फर्म भर्नुभएको छैन त्यो कुरा भयो। त्यसै गरी स्थानीय निकायका पदाधिकारीद्वारा प्रमाणीकरण पनि गराउनु पर्ने हुन्छ। त यो सबै चाहिँ तपाईँले विपन्नको लागि यति फर्महरू भरेर सब प्रुफहरू गराउनुपर्छ। त्यसै गरी अझै चाहिँ यसमा डकुमेन्टमा के भनिएको छ भन्दाखेरि नि यदि समानुपातिक समावेशी कोटाको आरक्षणको आधारमा भर्ना हुने विपन्न आवेदकहरूमध्ये है यसमा चाहिँ तपाईँले अप्लाई त गर्दै हुनुहुन्छ, ठिक छ, त्यसमा थियो नि अझै अपाङ थियो के थियो होइन, अपाङले राष्ट्रिय अपाङ महासङ्घ सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट ठिक छ तपाईँले प्रुफ गराएर ल्याउनु पर्ने हुन्छ। यदि कोही आदिवासी जनजाति छ भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट तपाईँले प्रुफ गराउनु पर्ने हुन्छ। दलित छ भने दलितले राष्ट्रिय दलित आयोग अथवा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट प्रुफ गराउनु पर्ने हुन्छ। पिछडिएको दुर्गम क्षेत्रका व्यक्तिले सम्बन्धित गाउँपालिका तथा नगरपालिकाबाट प्रुफ गराउनु पर्ने हुन्छ। मधेसी समुदाय छ भने अथवा थारू समुदाय तथा मुस्लिम समुदायका व्यक्तिले सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट सोको प्रमाणपत्र
मात्र पेश गर्नुपर्ने हुन्छ। तपाईले सिधै भनेर हुँदैन कि म अपाङ छु भनेर, तपाईले त्यसको डकुमेन्ट चाहिँ प्रुफ गरेर त्यहाँ चाहिँ बुझाउनु पर्ने हुन्छ, सम्बन्धित तपाईको जिल्ला प्रशासन कार्यालयबाट त्यसको प्रमाण पत्र बुझाउनु पर्ने हुन्छ। ओके, यो कुरा सबै बुझ्नुभयो। त्यस पछाडि अर्को छ कोटा छ गभर्मेन्ट स्पोन्सर्ड कोटा, जसलाई सरकारी र सरकारी स्वामित्व भएका संस्थाहरूको लागि सुरक्षित कोटा भनिन्छ। यो कोटा भनेको के छ भन्दाखेरि नि फुलफीमा मात्रै हो, पुन शुल्कीय कार्यक्रमहरूको लागि मात्रै हुन्छ। कति हुन्छ? 1/12 अफ टोटल सिट हुन्छ पुन शुल्कीयको। फुलफीमा जति सिट छ नि त्यसको 1/12 सिट, मानौँ कि 48 सिट छ भने अथवा 24 सिट छ भने 1/12 भने कति आउँछ? 2 आउँछ। त त्यस हिसाबले हुने भयो होइन। त्यसमा के भनिएको छ, सरकारी कार्यालय र सरकारी स्वामित्व रहेका संस्थानहरूमा कार्यरत कर्मचारीलाई सम्बन्धित संस्थाले प्रायोजन गरी अध्ययन गराउन चाहेमा, यदि कोही चाहिँ कतै सरकारी संस्थानहरूमा कार्यरत छ होइन, र त्यो चाहिँ यदि बी पढ्न चाहन्छ, बी आर्किटेक्चर पढ्न चाहन्छ भने, यदि त्यसको संस्थाले होइन संस्थानले त्यसलाई रिकमेन्डेसन गर्छ कि म चाहिँ पढाउन चाहन्छु भने पछाडि त्यस्तोहरूको लागि चाहिँ यो सिट हो है, गभर्मेन्ट स्पोन्सर्ड कोटा हो। गभर्मेन्टले चाहिँ स्पोन्सर गरिदिनुपर्ने हुन्छ। जो चाहिँ पढ्छ उसले पैसा तिर्ने होइन, गभर्मेन्टले पैसा तिर्ने हो। जुन चाहिँ जहाँको कर्मचारी छ त्यो संस्थाले पैसा तिर्दिने हो, ठिक छ। त त्यसको लागि चाहिँ 1/12 सिट छ पुन शुल्कीयको होइन फुलफीको। यसरी प्रायोजित कोटा अन्तर्गत भर्ना हुन चाहने आवेदकले तोकिएको मितिभित्र आवेदन फारम साथ स्नातक तहको पुन शुल्कीय कार्यक्रममा 4 वर्षको लागि, आर्किटेक्चर भए 5 वर्षको लागि सम्मिलित हुन सक्ने विभागीय स्वीकृति पत्र तथा प्रायोजन गर्ने पत्रको सकल प्रति पेश गर्नुपर्ने हुन्छ। यो डकुमेन्ट चाहिँ पेश गर्नुपर्ने हुन्छ। प्रायोजन गर्ने संस्था जिल्ला स्तरीय हुनुपर्ने वा उक्त संस्था जिल्ला स्तरीय संस्थाद्वारा सिफारिस हुनुपर्नेछ। त्यसै गरी नेपाल सरकारबाट सूचीकृत गरिएका दलित जाति जनजाति जस्ता जातीय भौगोलिक वा आर्थिक हिसाबले उपेक्षित वर्ग समुदायका नियमित भर्नातर्फ नपरेका व्यक्तिले, यसभन्दा पहिला हामीले हेऱ्यौँ नि त्यसमा चाहिँ यदि परेन भने सरकारी निकायले प्रायोजन गरी शुल्क तिरी पढाउन चाहेमा इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका आङ्गिक क्याम्पसहरूका पुन शुल्कीय कार्यक्रममा भर्ना सङ्ख्याको 1/12 बराबरको सिट सुरक्षित गरिएको छ, जुन चाहिँ मैले भनिसकेँ। यस अन्तर्गतका आवेदकलाई प्रायोजन गर्ने सरकारी कार्यालय जिल्ला यसमा चाहिँ यस पछाडि होला, यसको रिक्वायर्ड डकुमेन्ट हेरौँ, बराबर सिट सुरक्षित गरिएको छ। यस अन्तर्गतका आवेदकहरूलाई प्रायोजन गर्ने सरकारी कार्यालय जिल्ला स्तरीय हुनुपर्ने वा जिल्ला स्तरीय संस्थाद्वारा सिफारिस हुनुपर्ने छ, ठिक छ। जहाँ चाहिँ काम गर्दैछ त्यसको चाहिँ जुन अब कार्यालय छ त्यो भनेको जिल्ला स्तरीय अथवा जिल्ला स्तरीय संस्थाद्वारा सिफारिस हुनुपर्ने हुन्छ, र उक्त पत्रको सकल प्रति पेश गर्नुपर्ने छ। यसको लागि उम्मेदवारले अनिवार्य रूपमा सरकारी सामुदायिक विद्यालय अध्ययन गरेको हुनुपर्छ, यो पनि कम्पलसरी छ यसमा है। गभर्मेन्ट स्पोन्सर्ड कोटामा यदि कोही पढ्छ भने त्यो पनि एसएलसी गरेको गर्दाखेरि सामुदायिक विद्यालयबाट नै गरेको हुनुपर्छ। यसको प्रमाणस्वरूप कक्षा 8, 9, 10 फेरि पहिला यस्तै हुने भयो, जसरी चाहिँ विपन्नमा थियो नि 8, 9, 10 त्यसको मार्कसिट, उक्त विद्यालय सरकारी सामुदायिक भएको त्यसको पनि प्रुफ गराउनु पर्ने हुन्छ। त्यसै 11, 12 पनि तपाईँको एनबीको स्कलरसिप पाएको हुनु पर्यो कि सामुदायिक स्कुल अथवा त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा पढेको हुनुपर्छ। यस अन्तर्गतको कोटामा आवेदन दिने आवेदकहरूले कार्यरत संस्थाको निर्णयको प्रतिलिपि सहित मनोनयन पत्र र प्रायोजित गर्नेको पत्रको सकल प्रति समेत आवेदन साथ पेश गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ पढ्न चाहनुहुन्छ त्यसको पनि तपाईँको मनोनयन पत्र पनि दिनु पर्यो, र तपाईँको जसले पढाउन चाहन्छ उसको चाहिँ स्पोन्सर गरेको त्यो प्रपोजल पनि अथवा रिकमेन्डेसन भन्छ, प्रायोजित गर्ने पत्रको सकल रिकमेन्डेसन जुन हुन्छ त्यसको पनि सकल प्रति समेत आवेदनमा तपाईँले बुझाउनुपर्ने हुन्छ। त यो कुरा हुने भयो गभर्मेन्ट स्पोन्सर्ड कोटामा। अर्को हुन्छ फरेन कोटा, विदेशी नागरिकहरूको लागि सुरक्षित कोटा। के छ भन्दाखेरि, जसरी चाहिँ तपाईँको गभर्मेन्ट स्पोन्सर्ड कोटामा 1/12 अफ फुलफी सिटहरूको लागि थियो नि, त्यसै गरी यसमा पनि छ फरेन कोटाको लागि पनि 1/12 फुलफी सिटहरूको 1/12 सिट भनेको फरेन कोटाहरूको लागि सुरक्षित गरिएको हुन्छ। र त्यसको लागि इन्ट्रान्स जुन हुन्छ त्यो भनेको यस प्रकार भनिएको छ, प्रवेश परीक्षाको किसिम भनेको अब नेपालकै क्याम्पसबाट कोही यदि पढेको छ प्लस टू भने पछाडि नेपालीसँगै इक्जाम दिने, अरू सार्क राष्ट्रहरूका विदेशी विद्यार्थीहरू भए यसरी दिने, र त्यसभन्दा बाहिरको भए यसरी दिने। त्यसको लागि राम्रोसँग बुझ्नको लागि आइओएमए कन्सल्ट गर्दा राम्रो, ठिक छ। यसमा एउटा अझै कुरा के भनिएको छ भन्दाखेरि, जब तपाईँको एडमिसन हुन्छ नि, यदि कोही फरेन कोटाबाट पढ्न चाहनुहुन्छ भने होइन, विदेशी स्टुडेन्ट हुनुहुन्छ भने, त तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि, जब चाहिँ एडमिसनको बेलामा, अहिले त पढ्दैन एडमिसनको बेलामा होइन, अहिले पनि तपाईँले मतलब एडमिट कार्ड राखे पनि हुन्छ फर्म भर्दाखेरि, अथवा पासपोर्ट अपलोड गर्नुपर्ने हुन्छ फर्म भर्दाखेरि पनि हो, इन्ट्रान्सको फर्म भर्दाखेरि, र जब एडमिसन हुन्छ त्यति बेला पनि एडमिसनको अनलाइन फर्म हुन्छ, त्यति बेला चाहिँ तपाईँले राजधानी भनेको पासपोर्टको प्रमाणित प्रतिलिपि पेस गर्नुपर्ने हुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। ओके, अर्को टु अप्लाई फर कोटा,
यदि कोटामा कोही अप्लाई गर्न चाहन्छ भने त्यसको चाहिँ के छ भन्दाखेरि नि फर्स्ट भनेको अनलाइन फर्म हुन्छ धेरैजनाले सोधिरहेको थियो कोटाको लागि अनलाइन फर्म हुन्छ कि हुँदैन अनलाइन फर्म त हुन्छ फर्म त भर्नुहुन्छ तर कसैले के गर्छ भन्दाखेरि नि कोटामा पनि अप्लाई गर्छ ओपनमा पनि अप्लाई गर्छ त तपाईँले दुइटैमा एकैचोटि अप्लाई गर्न पाउनुहुन्छ होइन त्यो त ठिक छ तर तपाईँको जुन डकुमेन्टहरू छ नि कोटाको लागि तपाईँले कुन कोटामा अप्लाई गर्ने हो मैले भने नि विपन्नको लागि यो गर्नुपर्ने हुन्छ तपाईँको गभर्मेन्ट स्पोन्सरमा यो गर्नुपर्ने हुन्छ होइन त त्यो डकुमेन्टहरू कहाँ बुझाउने त एडमिसनको बेलामा यो सुनमा यही कुरा धेरैजनाले सोध्नुहुन्छ कोटाको लागि अहिले नै अप्लाई गर्ने हो अहिले अप्लाई गर्न मिल्दैन तपाईँको इन्ट्रान्स हुन्छ रिजल्ट आउँछ त्यस पछाडि एडमिसनको लागि नोटिस आउँछ र एडमिसनको नोटिसमा चाहिँ सबै कुरा लेखिएको हुन्छ तपाईँले कहाँ के बुझाउने भनेर त त्यसमै भनेको हुन्छ कि तपाईँले पहिला अनलाइन फर्म भर्नुहोस् कोटाको लागि अनलाइन फर्म हुन्छ केही पैसा बुझाउनु पर्ने हुन्छ त्यसको लागि र त्यस पछाडि तपाईँले जुन कलेजमा अब अप्लाई गर्दै हुनुहुन्छ त्यो कलेजमा गएर तपाईँले डकुमेन्ट बुझाउनु पर्ने हुन्छ तपाईँको कोटाको लागि जुन कोटाको लागि अप्लाई गर्दै हुनुहुन्छ मैले रिक्वायर्ड डकुमेन्ट्स भनेर लेखेको थिएँ नि कुन कोटामा विपन्न कोटामा ये डकुमेन्टहरू चाहिन्छ त त्यो डकुमेन्टहरू त्यो कलेजमा गएर तपाईँले बुझाउनु पर्ने हुन्छ तपाईँ नगए पछाडि कोही साथीहरूबाट पठाइदिनु पर्ने हुन्छ त्यहाँ चाहिँ त्यो भनेको टाइममा भनेको डेटसम्म पुर्याइदिनु पर्ने हुन्छ कोटामा आवेदन दिन चाहने आवेदकहरूले आवेदन गर्दा कोटा तर्फबाट अनलाइन फर्म अनिवार्य भन्नुपर्छ कोटा तर्फबाट भन्नुपर्ने हुन्छ अर्को भनेको कोटाका आवेदकहरूले खुला सिटको लागि पनि आवेदन दिन चाहेमा खुला सिटमा पनि आवेदन दिन पाइन्छ दुवैतर्फ छुट्टा छुट्टै फर्म भर्नुपर्ने हुन्छ दुवैतिर छुट्टा छुट्टै भर्नुपर्ने हुन्छ यस्ता आवेदकहरूको नाम कोटातर्फ प्रकाशित भएमा निजहरूको नाम खुलातर्फको सूचीमा स्वतः समावेश हुने छैन यदि तपाईँको कोटामा नाम निस्कियो भने अर्को खुलातिर नाम आफै हटाइनेछ त्यसै हुने भयो त्यस प्रकारले हुन्छ अर्को चाहिँ मेन चाहिँ इम्पोर्टेन्ट भनेको धेरैजनाले सोध्नुहुन्छ यो कुन मतलब फ्याकल्टी पढ्नको लागि कति ऱ्याङ्क चाहिन्छ त कट अफ ऱ्याङ्क्स भन्छ त्यसलाई होइन कट अफ ऱ्याङ्क्स भनेको कस्तो भन्दाखेरि नि यदि लास्ट इयर मानव सिभिलमा चाहिँ मानव ए जस्ट एउटा इक्जाम्पल होइन 200 ऱ्याङ्क लास्ट भनेको सिभिल पढ्ने रेगुलरमा 200 ऱ्याङ्कले पायो भने त्यसलाई कट अफ ऱ्याङ्क भन्ने हो कि मतलब जा बढीभन्दा बढी कति ऱ्याङ्कसम्म चाहिँ पढ्न पाइन्छ त्यसभन्दा कमकोले त पायो म्याक्सिमम् भनेको कति ऱ्याङ्क आयो भने मैले चाहिँ पढ्न पाउँछु त्यो चाहिँ हुन्छ र त्यो भनेको कट अफ ऱ्याङ्क्स हो 2076 मैले देखाउन चाहेँ यदि तपाईँ पुल्चोक क्याम्पसको कट अफ ऱ्याङ्क्स 2076 फर्स्ट एडमिसन लिस्ट तपाईँले थाहा होला एडमिसन भनेको थुप्रै चरण चरणमा हुन्छ फर्स्ट फेज सेकेन्ड फेज थर्ड फेज यसरी हुन्छ फर्स्ट फेजमा पनि तिनवटा एडमिसन लिस्ट आउँछ फर्स्ट एडमिसन लिस्ट सेकेन्ड एडमिसन लिस्ट थर्ड एडमिसन लिस्ट ठिक छ यसको बारेमा पछि भनौँला एउटा अर्को पनि भिडियो बनाउँला एडमिसन हुने बेलामा अहिले चाहिँ पर्दैन तपाईँको यदि याद राख्नुहोस् कि फर्स्ट फेजमा चाहिँ तिनवटा एडमिसन लिस्ट आउँछ यदि एडमिसन फर्स्टमा जुन लिस्ट आयो एडमिसन फर्स्ट एडमिसन लिस्ट त्यसमा यदि कसैले एडमिसन गरेन भने त्यो भनेको बाँकी रहेको सिटमा चाहिँ फेरि अर्को एडमिसन लिस्ट आउँछ त्यसमा चाहिँ सेकेन्ड एडमिसन लिस्ट भनेर बाँकी अब स्टुडेन्टहरूले चाहिँ पढ्न पाउँछन् त त्यस हिसाबले हुने हो त फर्स्ट एडमिसन लिस्टबाट मैले चाहिँ देखाउन चाहेँ तपाईँहरूको कट अफ ऱ्याङ्क चाहिँ कति थियो त यो पुल्चोको लागि हो 2036 हिसाबले ठिक छ यहाँ हेर्नुहोस् ओपन कोटामा हेर्नुहुन्छ एरोस्पेस इन्जिनियरिङको लागि भनेको छ नि यो पुल्चोकमा यो यो ब्रान्चहरू छ होइन ओपन कोटामा हेर्दाखेरि मतलब कुनै पनि किसिमको कोटा होइन खुलामा भनौँ न ओपन भनेको खुला हुने हो त रेगुलरमा चाहिँ एरोस्पेसमा पाएको भने छ नि म्याक्सिमम् ऱ्याङ्क भनेको 295 ऱ्याङ्कसम्मले पाएको थियो 295 ऱ्याङ्कसम्मले पाएको थियो र फुलपीमा भनेको 987 ऱ्याङ्कसम्मले पाएको थियो त्यसै गरी आर्किटेक्चरमा हेर्नुहुन्छ भने रेगुलरमा 685 पाएको थियो फुलपीमा 1193 पाएको थियो त्यसै गरी यदि तपाईँले फिमेलको लागि हेर्नुहुन्छ भने है मैले सिभिलको लागि एउटा इक्जाम्पल दिन खोजेँ ओपनमा सिभिलमा चाहिँ 151 पाएको थियो र फुलपीमा चाहिँ 337 पाएको थियो रेगुलर र फुलपी के छ मैले पहिला भिडियोमा भनिसकेको छु हेर्नु होला फिमेल कोटा भनेको एफएमक्यू लेखिरहेको हुन्छ फिमेल कोटा भनेको हामीले भनेको थियौँ फिमेल कोटालाई एप्लाई गर्दाखेरि फिमेलको कुनै पनि किसिमको तपाईँले प्रुफ दिनु पर्दैन त्यो अटोमेटिक बुझिन्छ र फिमेल कोटामा चाहिँ के हुन्छ भन्दाखेरि नि 319 सिभिलको रेगुलरमा पाएको थियो यदि फुलपीको कुरा गर्नुहुन्छ भने 458 पाएको थियो यसरी हुने भयो आइओए स्टाफ कोटामा मैले भनेको थिएँ टिचर र स्टाफ कोटाको लागि यसमा चाहिँ कसैले पनि अप्लाई गरेको थिएन त्यसै गरी तपाईँको फिमेलको हेर्नुहुन्छ यो भनेको रिजर्भ कोटा आरएसक्यू भनेको रिजर्भ कोटा हो ठिक छ र रिजर्भ कोटामा थुप्रै छ मैले भनेको थिएँ फिमेल आदिवासी जनजाति मधेसी दलित अपाङ दुर्गम क्षेत्र मुस्लिम थारू अदर्स छ त्यसै गरी जिबिएस भनेको गभर्मेन्ट स्पोन्सर्ड कोटा हो एफआरक्यू भनेको फरेन कोटा हो ठिक छ त यसमा चाहिँ रिजर्भ कोटामा चाहिँ फिमेलमा पनि थियो नि फिमेल थियो आदिवासी थियो त फिमेलमा कतिसम्मले पाएको थियो हेर्न चाहनुहुन्छ भने सिभिलमा 4295 पाएको थियो आदिवासीमा चाहिँ 1782 पाएको थियो मधेसीमा चाहिँ
620 सम्मले पाएको थियो, दलितमा चाहिँ 2944 सम्म पाएको थियो। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। जस्ट एउटा एग्जांपल हो, तपाईले अब कुन फ्याकल्टी पढ्न चाहनुहुन्छ र तपाई चाहिँ कसरी अप्लाई गर्ने हो त्यो चाहिँ चेक गर्नु होला। जसरी चाहिँ एउटा एग्जांपल भने कसैले कम्प्युटर पढ्नु पर्ने छ, कसैले कम्प्युटर पढ्नु पर्ने छ र ऊ चाहिँ के छ ओपनमा अप्लाई गर्नेवाला छ, ठिक छ। त ओपनमा कतिसम्म पाउँछ त्यो हेर्नु पर्यो। त ओपन भनेको यो हुने भयो, कम्प्युटर भनेको यो हुने भयो। त ओपन जानुहोस्, कम्प्युटर जानुहोस्। कम्प्युटरमा रेगुलर पढ्न खोज्यो भने 57 ऱ्याङ्कसम्मले पाएको थियो लास्ट इयर, र फुल पी गएर छ भने 269 ऱ्याङ्कसम्मले पाएको थियो। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। फिमेलमा यदि कोही केटी छ भने केटी मान्छेले फिमेल कोटामा हेर्नु पर्यो। त उसको के हुन्छ, रेगुलरमा हेर्दाखेरि 180 पाएको थियो, फुलपीमा चाहिँ 551 पाएको थियो। यदि त्यसै गरी जेब कोटाको फिमेलले हेर्न खोज्यो भने यसमा चाहिँ कसैले अप्लाई गरेको थिएन, होइन, मतलब कम्प्युटरमा चाहिँ कसैले अप्लाई गरेको थिएन जस्तो लाग्छ। त्यसै गरी आदिवासीमा चाहिँ यसमा 3455 पाएको थियो, मधेसीमा चाहिँ 1406 पाएको थियो। यसरी चाहिँ हुने भयो। त यो भनेको तपाईँले स्क्रिनसट गर्नुहोस्, होइन, यसबाट हेर्न सक्नुहुन्छ कि तपाईँले अब कति ऱ्याङ्क्स आयो भने तपाईँले पढ्न सक्नुहुन्छ। जस्ट एउटा एप्रोक्सिमेट तपाईँको गेस हो है, र लास्ट इयरबाट कम्पेयर गरेर तपाईँले हल्का आइडिया लिन सक्नुहुन्छ कि मेरो यति ऱ्याङ्क आयो भने म पनि पढ्न सक्छु होला पुल्चा क्याम्पसमा। अब हेरौँ, पुल्चा क्याम्पसको लागि सेकेन्ड एडमिसन लिस्ट हेर्दाखेरि सेकेन्ड एडमिसन लिस्टमा चाहिँ अब केही स्टुडेन्टहरू अझै थपियो, होइन, जुन चाहिँ फर्स्ट एडमिसन लिस्टमा चाहिँ स्टुडेन्टहरू जसले एडमिसन गरेन तिनीहरूको बदलामा चाहिँ अब अर्को अरू एडमिसनहरू हुने भयो अरू स्टुडेन्टहरूको। त्यो चाहिँ यस प्रकार छ, ओपनमा चाहिँ यति, फिमेल कोटामा यति, र जुन यो कोटाहरू छ नि यो कोटाहरू त अलरेडी एडमिसन गरिसकेको होला, त्यही भएर चाहिँ यो सबै खाली छ। तपाईँको ओपनमा केही स्टुडेन्टहरू नयाँ थपिए र फिमेल कोटामा केही स्टुडेन्टहरू नयाँ थपिए, त्यो कुरा चाहिँ हुने भयो। तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसै गरी यदि थर्ड एडमिसन लिस्ट हेर्नुहुन्छ भने यस प्रकार छ, ओपनमा यहाँसम्मले पाएँ, फिमेलमा यहाँसम्मले पाएँ। ओके, अब चाहिँ हामीले दुइटै तिनटैले चाहिँ फर्स्ट सेकेन्ड र थर्ड एडमिसन लिस्टलाई चाहिँ कन्भर्ज गरेर हेरौँ एकैचोटि कस्तो देखिन्छ, मतलब कतिसम्मको ऱ्याङ्कसम्मले पाएको थियो थर्ड एडमिसन लिस्ट। यो सबैले चाहिँ पुल्चोक क्याम्पसमा चाहिँ एडमिसन पाएको छ है, यति ऱ्याङ्कसम्मले। जसरी हेरौँ, एरोस्पेसमा चाहिँ ओपनमा 330 भने फुलपीमा चाहिँ 1348, आर्किटेक्चरले यति, केमिकलले यति, सिभिलले यति, कम्प्युटरले यति, इलेक्ट्रिकल यति, इलेक्ट्रोनिक्स यति, मेकानिकल यति। अरू पनि तपाईँले त्यसै गरी हेर्न सक्नुहुन्छ। मैले जस्ट एउटा इक्जाम्पल दिएँ, मेकानिकलमा चाहिँ मानौँ फिमेल कोटामा चाहिँ कतिसम्म पाएको थियो, 465 पाएको थियो भने फुलपीमा चाहिँ 640 पाएको थियो। त यस हिसाबले चाहिँ तपाईँले अन्दाजै लगाउन सक्नुहुन्छ तपाईँले चाहिँ कतिसम्म पाउनुहुन्छ भनेर। मन लाग्छ यो फर्स्ट सेकेन्ड थर्ड एडमिसन लिस्ट हेर्नुभन्दा राम्रो यो एडमिसन लिस्ट हेरेर चाहिँ तपाईँले, मतलब यो चाहिँ हेरेर, यो कटअप ऱ्याङ्क्सहरू हेरेर तपाईँले राम्रोसँग गेस गर्न सक्नुहुन्छ तपाईँले चाहिँ कति ल्याउनु पर्ने हुन्छ भनेर। त्यसै गरी म थापाथलीको हेर्न चाहे, थापाथली क्याम्पसको कटअप ऱ्याङ्क्स भनेको 2036 लागि चाहिँ कति थियो, फर्स्ट एडमिसन लिस्ट मसँग मात्रै थियो, त्यसैको बेसिसमा मैले मात्रै भन्नेछु। ओके, फर्स्ट एडमिसन लिस्ट भनेको तपाईँको आर्किटेक्चरमा हेर्दाखेरि ओपनमा यतिसम्मले पाएको छ भने अटोमोबाइलमा यति छ। त्यसै गरी सबै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब कुन चाहिँ हेर्नुपर्ने छ त्यो हेर्नु होला, यसलाई स्क्रिनसट गर्दा हुन्छ। ओके, त्यस पछाडि अब चाहिँ मैले 2035 केही कटअप ऱ्याङ्क्सहरू देखाउन खोजेँ। 2035 चाहिँ के छ भन्दाखेरि नि यस प्रकार छ, मैले यसमा चाहिँ चारैवटा कलेज राखेको छु क्याम्प, मतलब त्यति बेला चाहिँ त्यो थिएन है, तपाईँको चितवन इन्जिनियरिङ क्याम्पस त्यति बेला थिएन, यो चारवटा मात्रै कन्स्टिट्युसन कलेजहरू थियो, पुल्चोक, थापाथली, डब्लुआरसी पोखरा र इआरसी धरान। त्यसो भए यसमा चाहिँ ओपन भनेको ओपन भाइले एफएम कि भनेको फिमेल कोटा बुझ्नु होला, आरएस कि भनेको रिजर्भ कोटा बुझ्नु होला, त्यति छुट्टा छुट्टै सबै लेखिएको छैन यसमा। ओके, एरोस्पेसमा चाहिँ यस प्रकार छ भने एग्रिकल्चरमा यस प्रकार छ, आर्किटेक्चर, अटोमोबाइल, सिभिल, कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, जियोमेटिक्स, इन्डस्ट्रियल र मेकानिकल यस प्रकार छ। अब तपाईँले कुन हेर्नुपर्ने छ, जस्ट एउटा इक्जाम्पल हेरौँ। मलाई चाहिँ पुल्चोकमा पढ्न मन छ, पुल्चोकमा के पढ्न मन छ, सिभिल पढ्न मन छ। सिभिलमा चाहिँ ओपन कोटामा चाहिँ कहाँसम्म पाएको थियो त्यो हेर्न मन छ, त पुल्चोक चुज गरेँ, ओपन चुज गरेँ, र सिभिल भनेको यहाँ छ त ओपनबाट सिभिलमा जानुहोस्। रेगुलर भनेको 177 भने फुलपी भनेको 362। यदि मलाई चाहिँ पुल्चोकमा फिमेल कोटामा सिभिल पढ्न मन छ भने के गर्छु, फिमेल कोटाबाट सिभिलमा हेर्छु। रेगुलरमा भनेको 269 पाएको छ भने फुलपीमा 515 पाएको छ, यसरी बुझ्न सकिन्छ। यदि कसैलाई थापाथलीमा पढ्न मन छ, रिजर्भ कोटामा कहाँसम्म पाएको थियो भन्दाखेरि कम्प्युटरमा हेर्न मन लाग्यो भने ल कम्प्युटर भनेको कहाँ छ, यहाँ रहेछ। त रिजर्भ कोटाको कम्प्युटरमा हेरौँ, 1490 ऱ्याङ्कसम्मले पाएको थियो। यसरी चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, यसलाई स्क्रिनसट गर्दा हुन्छ। यो 2035 कटअप ऱ्याङ्क हो, 2036 मैले पहिला नै देखाइसकेँ, तर 2036 सबै क्याम्पसको मसँग एभाइलेबल थिएन डाटा, त्यही भएर चाहिँ मैले देखाउन सकिनँ, तपाईँको पुल्चोक र थापाथलीको मात्रै देखाएँ। मलाई आशा छ तपाईँहरूले यसबाट केही आइडिया आएको होला कि तपाईँले चाहिँ अब कति ऱ्याङ्क हुँदाखेरि तपाईँले चाहिँ अब नाम निस्किन सक्छ, कुन क्याम्पसमा तपाईँले कति मतलब कति ऱ्याङ्क हुँदाखेरि तपाईँले कुन मतलब क्याम्पसमा पढ्न सक्नुहुन्छ, त्यो हल्का आइडिया लगाउन सक्नुहुन्छ।
अब यस पछाडि तपाईँले कुनै पनि किसिमको समस्या छ अथवा केही सोध्न मन लागेको भयो मलाई चाहिँ फेसबुकमा फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, अथवा हाम्रो युट्युबमा चाहिँ कमेन्टहरू पनि गर्न सक्नुहुन्छ, अथवा यो इमेल एड्रेसमा इमेल पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा फेसबुक ग्रुपको मैले नाम दिएको छु आयुन ट्रान्सपोर्टेसन ब्र्याकेटमा बाई इन्जिनियर ब्रिज किशोर जसवाल भनेर, र एउटा मेसेन्जर ग्रुप पनि छ आयुन ट्रान्सपोर्टेसन। यदि तपाईँ यो दुइटा ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने मेसेन्जर ग्रुपमा त जोइन हुनको लागि मलाई मेसेज गर्नुहोला, अथवा फेसबुक ग्रुपमा त यो सर्च गरेर पब्लिक ग्रुप छ तपाईँले सर्च गरेर भेट्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ। भिडियो हेरिदिएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार जय नेपाल, टेक केयर।